नमस्कार। यहाँहरूलाई इतिहास सम्बन्धी तथ्य जानकारी दिने यस हिस्ट्री इन नेपाली च्यानलमा स्वागत छ। विक्रम सम्वत 1871 भएको नेपाल र अङ्ग्रेज बीचको भीषण युद्धपछि नेपालीहरूले विश्वमा नै वीरताको प्रतीकको रूपमा आफ्नो चिनारी राख्न सफल भए। नेपाली वीरहरूलाई विश्वमा गोर्खालीको नामबाट चिनिन थाल्यो। गोर्खालीहरूले ब्रिटिस सेनामा कार्यरत रहँदा पटक पटक देखाएका वीरताका कतिपय तथ्यहरू साह्रै घतलाग्दा छन्। बहादुरीको पर्याय बनेको गोर्खालीहरूले देखाएको युद्ध कलाले विश्व स्तरमा एक उच्च रेखा कोर्न सफल भएको छ। यस्तै असम्भव लाग्ने एक गोर्खाली युद्धको बारेमा आजको कार्यक्रम तयार गरेको छु, जसले एकै हातले 4 घण्टासम्म सयौं जापानी सेनाबाट आफ्नो क्षेत्र बचाउन सफल भए। उनी थिए भारतीय ब्रिटिस सेनाका राइफलम्यान लक्ष्मण गुरुङ। आउनुहोस् नेपाल तथा विश्व इतिहासको बारे तथ्य तथा प्रामाणिक जानकारी दिने उद्देश्यका साथ इतिहासका विद्यार्थीहरूद्वारा निर्मित यस कार्यक्रमलाई मन पराई लाइक, सेयर र सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता सार्थक नेपाल यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दोस्रो विश्वयुद्ध सुरु भइसकेको थियो। युरोपमा हिटलरको सेनाले धेरैजसो क्षेत्रहरू कब्जा गरिसकेका थिए। यो भीषण आक्रमणलाई रोक्न फ्रान्स र ब्रिटेनले आफ्नो सम्पूर्ण शक्ति लगाइरहेको थियो। तर कहिल्यै घाम नअस्ताउने मुलुक रहेको ब्रिटेनको सुदूरपूर्व क्षेत्र भारतीय उपमहाद्वीप पनि यो विश्वयुद्धबाट अछुतो रहन भने सकेन। सुदूर पूर्वमा रहेको जापानले आफ्नो राज्यको विस्तारमा यही मौकामा चीन, फिलिपिन्स, सिङ्गापुर, मलेसिया हुँदै भारतको सिमाना बर्मासम्म आइपुगेको थियो। यदि जापानी सेनालाई बर्मामा रोक्न सकिएन भने भारतीय उपमहाद्वीपलाई पनि सहजै आफ्नो कब्जामा पार्न सक्ने थियो। यही भएर ब्रिटिस सरकारले जापानी सैनिकहरूलाई बर्मामा नै रोक्न चाहन्थे। हर सम्भव भएसम्म ब्रिटिस सेनाले जापानीहरूको विस्तारलाई नै रोक्न बर्माको एरावदी नदीको पश्चिम किनारमा छरिएर मोर्चा कस्न निर्देशन दिए। तर जापानी सैनिकहरूको अगाडि ब्रिटिस सेनाको केही लागेन। भीषण युद्ध गर्नमा सक्षम लडाकु रहेका जापानी सेनाको अगाडि ब्रिटिस फौज पछि हट्न बाध्य भए। विजयले उन्माद भएका जापानीहरू मणिपुरसम्म आइपुगे। भारतमा घुस्न प्रयास गरिरहेको जापानीहरूलाई रोक्न गोर्खाली सेनालाई अघि बढाउनु बाहेक ब्रिटिस सरकारसँग अर्को विकल्प थिएन। त्यसैले गोर्खाली सेनालाई बर्माको सो युद्ध क्षेत्रमा तुरुन्त जान निर्देशन दियो। तदनुरूप विक्रम सम्वत 2002 साल वैशाख 30 गतेका दिन गोर्खाली सेनाको बी र सी कम्पनी बर्माको टोङदमा आइपुगे। सी कम्पनी अन्तर्गतको एउटा प्लाटुनमा लक्ष्मण गुरुङ पनि सामेल थिए। सदाझै गोर्खालीहरूलाई अग्रिम मोर्चामा राखियो। टोङदमा आइपुग्दा रात भएकोले जङ्गल रहेको सो क्षेत्रमा आफ्नो बसोबासको लागि क्याम्प खडा गरे र सो रात सोही स्थानमा बस्ने निधो गरे। गोर्खाली सेनाको बी र सी कम्पनीहरू बीच 100 गजको दूरीमा क्याम्प खडा गरे। जङ्गल नै भए पनि कुनै पनि बेला जापानीहरू आएर आक्रमण गर्ने डर भने सबैलाई थियो, किनकि जापानीहरू अचानक कुनै पनि क्षेत्रमा भीषण आक्रमण गर्न कप्पिस थिए। आफ्नो क्याम्पलाई सुरक्षा गर्न र जापानीहरूलाई भारतमा घुस्न नदिन गोर्खाली सैनिकहरू तयारी अवस्थामा बस्न आआफ्नो स्थान लिन थाले। लक्ष्मण गुरुङ र अन्य 2 जना साथीहरू भने क्याम्पभन्दा धेरै अघिल्लो मोर्चामा करिब 2 मिटरको फरकमा जमिनमा खाल्डो खने। सोही खाल्डोमा बसी राइफल तानेर बसे। आफ्नो भूमि बचाउनु पर्ने कर्तव्यले उनीहरू एक झप्की पनि निधाएनन्। बरु बेला बेलामा जङ्गली जनावरको आवाजले भने अलमलाइरहन्थ्यो। लक्ष्मण गुरुङलाई भने जङ्गली किराले दुःख दिइरहेको थियो। रातको करिब 1:20 हुँदो हो जङ्गलमा केही हिँडेको जस्तो आवाज आयो। लक्ष्मण लगायत साथीहरू भने जङ्गली जनावर होला भनी राइफल तानेर तयारी अवस्थामा बसिरहेका थिए।
तर अचानक सयौं ग्रेनेडहरू उनीहरूको अघि पछि खस्न थाले। यसरी अचानक ग्रेनेड पड्कन थालेपछि पछाडि क्याम्पमा रहेका अन्य साथीहरूको भागाभाग भयो। लक्ष्मण गुरुङको दुई छेउमा रहेका साथीहरू पनि ग्रेनेड पड्केर नराम्ररी घाइते भए। लक्ष्मण गुरुङ भने आफू सतर्क अवस्थामा के बस्न मात्रै लागेका थिए, उनकै अघि एउटा ग्रेनेड खस्यो। उनले तुरुन्तै सो ग्रेनेड हातमा लिएर जतातिर आएको थियो उतै फालिदिए। त्यसपछि राइफलको ट्रिगर के दबाउन मात्रै आँटेका थिए, अर्को ग्रेनेड उनको ठिक पछाडि खस्यो। त्यो ग्रेनेडलाई पनि हत्तपत्त उठाएर उतै फालिदिए। यसरी चारैतिर ग्रेनेड तथा बन्दुकहरू पड्केको आवाजले जङ्गल नै थर्किरहेको थियो। लक्ष्मण पनि खाल्लोबाट राइफल तान्न तयारी के हुँदै थिए, फेरि अर्को ग्रेनेड उनकै ठिक अगाडि आएर खस्यो। उनी बसेको खाल्डोमा खस्न लाग्दा दाहिने हातले च्याप्प समाते र हान्न मात्र के आँटेका थिए, सो ग्रेनेड उनको हातैमा पड्क्यो। यसपालि भने केही समय ढिलो भयो। उनको हातका सबै औंलाहरू छेद विच्छेद भए। उनको शरीरको दाहिने भाग, दाहिने खुट्टा तथा दाहिने आँखामा नराम्ररी चोट पर्यो। शरीरको दाहिने टाउकोदेखि खुट्टासम्म रगतै रगत भए। रगतले दाहिने आँखा पनि ढाकियो। त्यसपछि पनि उनी डगमगाएनन्। देब्रे हातले कम्मरमा भिरेको खुकुरी निकाले र यहाँबाट कोही पनि अघि बढेमा यही खुकुरीले सिद्धाइ दिन्छु भन्दै बढाउँदै सो खुकुरी उनको ठिक अगाडिको जमिनमा गाडे। त्यसपछि त्यही खुकुरीको आडमा आफ्नो राइफल कुममा अडाएर तेर्साउँदै बायाँ हातको औंला ट्रिगरमा राख्दै गोली हान्न तयार भए। सोही बेला उनीतर्फ धेरैजना जापानीहरू आइरहेको उनले एउटै आँखाको भरमा देख्न सके। अनि जय गोर्खा भन्दै गोली दागे। राइफल एकै हातले लगातार रिलोड गर्दै गोली पड्काउँदै गए। यसरी रगताम्य अवस्थामा एक्लै कराउँदै गोली हान्दै 4 घण्टासम्म डटिरहे। नजिकै साथीहरू भए पनि उनीहरू घाइते भई ज्यादै अशक्त भइसकेका थिए। लक्ष्मणले बोलेको अलिअलि सुने तापनि उनलाई सहयोग गर्ने क्षमता भने उनीहरूमा थिएन। त्यसपछि लक्ष्मण पनि बेहोस भए। उनलाई पत्तै भएन। बिहानीपख अन्य ब्रिटिस तथा गोर्खाली सेनाहरू अग्रिम मोर्चामा रहेकाहरू बसेको स्थानमा आए। उनीहरू त्यहाँ आउँदा छक्कै परे। लक्ष्मण लगायत अन्यहरू पनि बेहोसको हालतमा थिए। सबैतिर खोज तलास गर्दा जम्मा 87 जना जापानी सैनिकहरूको लास भेटे। ती मध्ये 35 जनाको लासको थुप्रो त लक्ष्मण गुरुङको ठिक अगाडि थियो। लक्ष्मणले हानेको गोली यति सटिक थियो कि मरेका 35 जना जापानी सैनिकहरूको छातीमा गोली लागेको थियो। घाइते र मूर्छित अवस्थामा रहेका लक्ष्मण गुरुङलाई तुरुन्तै युद्ध मैदानबाट स्ट्रेचरमा राखेर प्राथमिक उपचार केन्द्रतर्फ कुदाइयो। यसपछि पनि सो क्याम्प जित्न जापानिजहरूले जेठ 2 गतेसम्म भीषण आक्रमण गरिरहे। तर वीर लक्ष्मण गुरुङबाट प्रेरित भई गोर्खालीहरूले साहसका साथ 2 रात 3 दिनसम्म लडिरहे। अन्ततः जापानी सेनाले सो क्षेत्र भेद्न सकेनन् र उनीहरू पछि फर्के। यता लक्ष्मण गुरुङको स्थिति नराम्ररी बिग्रेपछि उनलाई ठूलो सैनिक अस्पताल लगियो, जहाँ डाक्टरहरूले उनको दाहिने हात बचाउने ठूलो प्रयास गरे तर सकेनन्। उनका हातका हड्डीहरू पुरै नष्ट भइसकेकोले दाहिने हात काटेर फाल्नु बाहेक अर्को विकल्प नै रहेन। त्यस्तै चोटका कारण उनले आफ्नो दाहिने आँखाको दृष्टि पनि गुमाए। शरीरको दाहिने भाग तथा दाहिने खुट्टा निको हुन नै 5 महिना लाग्यो। त्यसपछि भने उनी अपाङ्ग भए पनि स्वस्थ भए। यसरी मृत्युको मुखबाट फिरेका लक्ष्मण गुरुङको अद्वितीय साहस र वीरताको कदर गर्दै उनलाई ब्रिटिस सेनाको सर्वोच्च युद्ध पदक भिसीबाट सम्मानित गरिने निर्णय भयो। त्यसका लागि विक्रम सम्वत 2002 साल पुस 5 गतेका दिन दिल्लीको लाल किल्लामा आयोजित एउटा शानदार तथा विशाल कार्यक्रममा ब्रिटिस सेनाका फिल्ड मार्शल लर्ड वेवेलले उनलाई विशिष्ट पदक भिक्टोरिया क्रसबाट अलङ्कृत गरे। सो भव्य कार्यक्रमको साक्षी बन्न उनका 74 वर्षीय पिता प्रतिमान गुरुङ, आमा र उनका दाजु पनि सो समयमा सहभागी भएका थिए।
87,726 नम्बरी राइफलम्यान लक्ष्मण गुरुङको जन्म विक्रम सम्वत 1974 पौष महिनाको 16 गते आइतबारको दिन चितवनको दहखानी गाउँमा भएको थियो। सानैदेखि सोझो र आज्ञाकारी छोराको रूपमा रहेका लक्ष्मण गुरुङ सैनिक हुने बारेमा सोचेकै थिएनन्। तर विक्रम सम्वत 1998मा उनी भारतीय ब्रिटिस सेनामा भर्ती भए। भारतको विभिन्न स्थानमा भएको सैनिक तालिमहरू पूरा गरेपछि उनी 8औं गोर्खा राइफल्सको 4थो बटालियनमा सामेल भए। सोही समयमा दोस्रो विश्वयुद्ध सुरु भइसकेकोले जापानी सेनाको आक्रमणलाई रोक्न बर्मा मोर्चामा खटिएका थिए। त्यसो गर्दा यिनी ब्रिटिस भारतीय सेनाको 7औं डिभिजनको 89औं इन्फेन्ट्री ब्रिगेडको प्रथम राइफलमा सामेल भए। भिसी पदक प्राप्त गरेको 2 वर्षपछि अर्थात् 2004 सालमा भारत ब्रिटिस राज्यबाट स्वतन्त्र भयो र सोही सालमा लक्ष्मण पनि रिटायर्ड भए। भिसी पदक प्राप्त लक्ष्मण गुरुङले अनरेरी हवलदार पद पनि प्राप्त गरे। रिटायर्ड भएपछि उनी आफ्नै देश आफ्नै गाउँ फर्के र किसान भएर बसे। विक्रम सम्वत 1961 पछि लक्ष्मण गुरुङले उनी कार्यरत रहेको रेजिमेन्टले प्रथम पटक त्यो सर्वोच्च पदक भिसी हासिल गरेको थियो। पछि भारत स्वतन्त्र भएपछि पनि सो रेजिमेन्टले भारतमा टोङ द दिवस मनाउने गर्थ्यो। सो दिवसको लागि लक्ष्मण गुरुङलाई निमन्त्रणा गरिन्थ्यो। एउटा छिनेको हात हल्लाउँदै हवलदारको फित्ता भिरेर उनी त्यस कार्यक्रममा सहभागी हुन जान्थे। पछि विक्रम सम्वत 2064 सालमा उनले युके जान अनुमति पाएपछि भने उनी युकेको हाउन्सलोमा बस्न थाले। युकेमा बस्दा बस्दै स्वास्थ्यमा केही समस्या परेपछि उनी विक्रम सम्वत 2067 साल मङ्सिर 3 गतेका दिन चेरिङ क्रस अस्पतालमा भर्ना भए। तर अस्पतालमा भर्ना भएको करिब 3 हप्तापछि नै अर्थात् मङ्सिर 26 गतेका दिन निमोनियाको कारणले 92 वर्षीय वीर युद्ध पदक विजेता लक्ष्मण गुरुङको मृत्यु भयो र उनको पार्थिव शरीरलाई पुस 1 गतेको दिन एक समारोहको बीच अन्त्येष्टि गरियो। अन्तमा एउटा सानो प्रसङ्गको पनि उल्लेख गरौँ। विक्रम सम्वत 2029 सालमा एक अन्तर्वार्ताको कार्यक्रममा ब्रिटिस पत्रकार ब्रिजिट किनाले लक्ष्मण गुरुङलाई सोधे, गोर्खालाई केले त्यस्तो बहादुर बनाउँछ? केही भावुक हुँदै सो प्रश्नको उत्तर दिँदै लक्ष्मण गुरुङ भन्छन्, जब कुनै चिजले हामीलाई ज्यादै रिस उठाउँछ त्यसबेला हामीमा एउटा डर लाग्दो झोक उठ्छ। त्यही झोकको सुरमा जे पनि गर्न तयार हुन्छौँ। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सोबारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।